गाइस आज चाहिँ हाम्रो एडमन्टनको लास्ट डे हामी चाहिँ अब चेकआउट गर्न लाग्यो सबै सामानहरू हामीले प्याक गर्दैछौँ केटाहरूले यसो यताउता सामानहरू मिलाउँदैछन् अब आज चाहिँ हाम्रो लास्ट दिन हो अब हामी चाहिँ निस्किनु लाग्यो केटाहरूले ग्याजेटहरू यताउता मिलाउँदैछन् हल्का अनि जानुपर्छ आज चाहिँ हाम्रो लङ ड्राइभ हुन्छ आज सायद 12 देखि 15 घन्टाको ड्राइभ हुन्छ त्यसपछि हामी फाइनली बिसी भ्यान्कुभरमा जान्छौँ त्यही हो अनि यहाँबाट चाहिँ डाउनटाउन एडमन्ड्सको भ्यू यस्तो छ वहाँ टाढा छ नि हाई राइज बिल्डिङहरू देखिएको छ यो चाहिँ डाउनटाउन हो त्यहाँबाट हामी चाहिँ यहाँ 5 मिनट ड्राइभमा बसेको त्यही हो अब हामी बिच बाटोमा अपडेट गर्छौँ के अरे के अलि टाढा बसेको हल्ला नहोस् त्यो सिटीको त्यो गाडीहरू झ्याइ एम्बुलेन्स कराएको आवाजबाट डिस्टर्ब नहोस् भनेर हामी चाहिँ अलि टाढा बसेको तर 5 मिनट ड्राइभ त ठिकै हो नि त्यही गाइजलाई हामी चाहिँ अपडेट गरिरहेको छौँ है त अब चाहिँ हामी निस्क्यौँ ल बाई बाई एडमन्टन अब चाहिँ हामी यहाँ होटेलबाट निस्किसकेको छ अब चाहिँ हामी ग्यास हालेर अनि हामी रेड डियर भन्ने एउटा अर्को सहर छ त्यहाँतिर हामी जाँदैछौँ कस्तो छ साथी ठिकै छ तिमीलाई ठिकै छ साथी अब साथी नै भन्नु पर्यो त छ नै के अरे के पनि नोट के पनि गर्नु पर्यो कि होइन ल साथीहरू हामी चाहिँ अहिले कुन ठाउँ अरे एड्सन होइन हिल्टन होइन हिन्टन भन्ने ठाउँमा आइसक्यौँ रेड डियर क्यान्सल भयो रेड डियर चाहिँ हाम्रो क्यान्सल भयो किनभने त्यो बाटो चाहिँ अलि लामो पर्दो रहेछ धेरै लामो त होइन 2 घन्टा जस्तो डाइभर्जन पर्दो रहेछ तर हामी चाहिँ त्यो बाटो छोडिदियौँ त्यो भएर अहिले हिजो यो बाटो आएको थियौँ हामी आधी ज्यास्परसम्म ज्यास्परबाट चाहिँ डाइभर्जन हुने रहेछ त्यो भएर अब ज्यास्पर चाहिँ यहाँबाट 1 घन्टा जस्तो टाढा छ ज्यास्पर गएर अनि त्यहाँबाट डाइभर्जन लिएपछि हामी चाहिँ बिसी पुगिन्छ अहिले चाहिँ ओभरअल गुगल म्यापले भनेअनुसार कति 9 घन्टा 40 मिनट 9 घन्टा 50 मिनट छ अब यहाँबाट तर 9 घन्टा 50 मिनट भने 12 घन्टा जस्तो त मिनिमम अझै लाग्छ हामीलाई किनभने बिचमा ब्रेक हुन्छ यताउता गर्दाखेरि त्यति टाइम चाहिन्छ त्यही हो ओभरअल ट्रिप चाहिँ खतरा एक्साइटिङ भयो हिजो एडमन्टनमा चाहिँ के अरे अल्टिमेट लेभलको रमाइलो गरियो मजा भयो त्यो नि होइन सबैजना होइन केटा हो त्यही हो के भन्नु छ सुमित तपाईँ मलाई त इन्जोय गरेर रमाइलो भयो नि होइन साथी तिमीलाई के भन्छ पुरा रमाइलो भयो खतरा हुँदैछ हामीले यहाँ के हो हाम्रो किन रोकेको पानी पानी उठाउनु पर्ने छ हामीले अस्ति कसकोबाट पानी लिएर आएको थियौँ 36वटा होइन 36वटा ओभरअल ट्रिपमा 40वटा थियो ओभरअल ट्रिपमा त्यो पानीले पुगिरहेको थियो अब अहिले चाहिँ सकियो त्यो भएर अहिले चाहिँ अब 10-12वटा जस्तो पानी उठाउँछौँ अनि त्यो चाहिँ इनफ हुन्छ होला हामीलाई है त्यही हो यहाँ चाहिँ राम्रो छ दिन आज सन्नी छ त्यही हो ल किन त्यही हो सी यु गाइज ल हामीले चाहिँ यहाँबाट 1 पेटी पानी उठाइयो महँगो पानी यहाँ यस्तो किरा मरेर हैरान्छ सबै बिस्तारै तिमी आयौ मनमा हावाको मिठो स्पर्श अल यु क्यान इट वेटमा आइसकेको छ यहाँ अघि हामी खानाहरू ल्याइसक्यो भात चाहिँ यहाँ भात 5 दिनपछि भात खाने हुन्छ साथी खुसी होला भात खाने ल अहिले हामी लोड गर्छौँ अनि देखाउँछौँ है कसको धेरै आउनु भएन गम गइदिएर गाह्रो भइसक्यो यहाँ हेर्दा एक
1 लिटर पानी त मुला त हेर्दा हेर्दा खाइसक्यो यो फर्स्ट लट हो फेरि सेकेन्ड लट आउँदै है हाम्रो यो सुरुमा थालसानो छोरीले त रोटी पनि हाल्दैन यो चाहिँ हाम्रो सेकेन्ड राउन्ड है कसले सक्दैन फर्स्ट राउन्ड भयो अब यो सेकेन्ड राउन्ड फर्स्ट सोल्टी हाम्रो चाहिँ खाना खाएर सकियो हामी चाहिँ यो इन्डियन बुफेमा खाएको थियो खाना होइन यो त्यो रेस्टुरेन्ट चाहिँ यो थियो अनि टक्क खाइयो आनन्द भयो मजा आयो अब चाहिँ निन्दो लाग्छ हामी मात्रै एउटा होइन फुल डेन्जर थपेर खाएको हामी दुईजना चाहिँ डेन्जर खाइयो थपेर साथी चाहिँ यसो वासरुम गर्छ अब हामी चलिन्छ नन अझै 10-12 घन्टा लाग्छ हामीलाई मिनिमम है अब बढी जति पनि लाग्न सक्छ फेरि बाटोमा बिचमा फरेस्ट फायर लागेछ अब हाइवेकोमा कतिको ट्राफिक छ के छ थाहा छैन त्यहाँ गसी बल्ल थाहा हुन्छ है गसी हो झ्याउलाइसक्यो गाडीमा हिँडेको 500 किलोमिटर भइसक्यो अझै त्यो क्याम्प कति हेर्दा त्यो 200 को 200 हो क्या त्यो झ्याउलाइसक्यो अब क्याम्पलुप्स आइपुग्न लाग्यो अझ 1-2 घन्टामा आइपुग्छ होला क्याम्पलुप्स अनि क्याम्पलुप्सबाट त अलिक नजिकै छ होला त्यस्तै छ साथीहरू हामी चाहिँ अब आज धेरै लामो यात्रा गरेर क्याम्पलुप्समा आइपुग्यौँ अहिले चाहिँ कति बजे 7:20 भएको छ अहिले अब हामी यहाँ चाहिँ सानो ब्रेक ट्रान्जिसन ब्रेक लिएर अब यहाँबाट अगाडि बढ्छौँ अब चाहिँ मौसम नि राति हुन लागेछ अब आधी घन्टा जस्तोमा अँध्यारो हुन्छ अनि अब चाहिँ हाम्रो कति घन्टा ड्राइभ छ 4 घन्टा 22 मिनट गुगलले देखाएको छ भनेपछि हामी अझै 5 घन्टा जस्तोमा अझै पुग्छौँ भनेपछि अहिले 7, 8, 9, 10, 11, 12, 1 जस 1 त बज्छ हामी पुग्दा 1 बजीसम्म हामी भ्यान्कुभर पुग्छौँ 1 लट तेल टपा भन्नु पायो 1 लट तेल अगाडि एयरपोर्ट छोड्नु अगाडि 13 पाउको एयरपोर्ट बल्ल क्याम्पलुप्स आयो अनि तेल आधा अनि किन आएको थियो अब छैन बिचमा 300 किलोमिटर जाँदै किन्न हो नि अस्ति नै हामी यत्रो हिँडेको होइन तेल हाल्दै हिँडेको त्यो त उतै तल गयो म्याट्रिक्समा रिजर्भमा तेल हाल्दै त हिँड्यो त्यत्रो त चौकर भएको अनि यहाँ नि पाउँछ कि ढुक्क तर कति छ रेट हेरौँ न किनभने 1 टपअप त एयरपोर्ट गरेर फेरि गर्नै पर्छ पर्छ तर अब हामीहरू अझै 200-300 किलोमिटर यतिकै त्यो कोही मान्छे हुन्छ नि साथै इक्जाम्पल दिन्छु है त्यो कोही हुन्छन् कि त्यो फोनमा त्यो 80% भन्दा ब्याट्री कम भएपछि ब्याट्री छैन अन्त जोड्ने कि अनि यो ट्रिपभरिमा गाइस यसले त्यो तेलको ट्रिप सुई त्यो आधीभन्दा तल घटेकै छैन कि तेल भ्याइयो हाल्नु पऱ्यो भन्छ यसो हेऱ्यो आधी हुन्छ कि त्यो कहिले आधी कहिले 75% भयो त्यतिखेर त्यति भएपछि तेल हाल्नु पऱ्यो भनेको यता बिचमा गएर सकिन्छ नि एकदम मलाई यस्तो अनकन्टा ठाउँ हो कहाँ हुन्छ हुन्न मैले इक्जाम्पल त्यो फोनवाले दिएँ नि हो त्यस्तै हो कि ल ठिकै छ केही खैर केही छैन अब हामी यहाँ सानो ब्रेक लिएर अनि अगाडि बढ्छौँ हामी अपडेट गरिराख्छौँ अनि सुमित साथी ल सी यु गाइज ल के चाहिँ स्मेल किङ हो यस अब तिम्रो अपडेट देऊ दोस्त के छ मैले बम बनाउने मान्छे आरडीएक्स बम कसले बम फाल्यो भन्छ केटाहरूले थाहा छैन हाइवे यस्तो छ हाइवे सही छ एकदम 120 को हाइवे हो हामी 120 मै छौँ हामी 120 मा छौँ तर त्यो चाहिँ होइन खास हामी जाने स्पिड अब मैले चाहिँ यहाँ कति घन्टा चलायो बिहान 11 बजे चलाएको 4-5 घन्टा 11 बजे चलाएको अनि 4 घन्टा भयो ठिकै छ अब अरू भन्नु अपडेट हामी अब कति टाइम लाग्छ घर जान अब हामी 5 घन्टा पुग्नुपर्छ घर जान हामी 8 बजी लाग्यो होइन 5 घन्टा भनेको 8, 9, 10, 11, 12, 1 बजे पुग्छ यहाँ खास हामीलाई 12:05 देखाइरहेको छ तर अब कति टाइम लाग्छ 1 बज्छ 1 बज्छ तिम्रो के अपडेट छ वाक्क प्याक्क स्याक्क सबै भइसक्यो गाडीमा बस्दा बत्ती बाल्न न पछाडि छ होइन राम्रो आइरहेको क्यामेराले राम्रै गर्छ कि आफ्नो हो त्यही हो
अब 5 घन्टामा घर पुगिन्छ अनि टक्क साथीले दाल भात तरकारी भात त भयो यार अघि खाएर पुग्यो भात त दाल भात तरकारी 24 आवर अनि ट्याक्क खान्छ भन्छ त्यो दाल भात पावर 24 आवर अब ठिकै छ अब पकाउ भन्छ नि त म रेडी अब म खाइदिन्छु तिमी पक्का ल यति नै अपडेट अहिलेको लागि हामीसँग मासु के छ स्टकमा मासु त सबै छ क्या भने What's up there guys? चुप्प लगाइदिएर सबै What's up there guys? ए भोडे भाइ भोडु ठोडु के छ अपडेट भन अपडेट अहिलेलाई अब यहाँ वाइल्ड फायर यताउता छ गुगल म्यापसँग अपडेट छैन अरे अब हामी गइन्छ अनि हामी अपडेट दिन्छ हामी अरूलाई यस्तो यसो जे पाइदियो भनेको भनेको साथीले भने कहिले भन्छ नि त गुगल म्यापमा अपडेट भयो भने सबै भन न हामी यहाँबाट यस्तो जानु लाग्यो यस्तो भन्ने के अनै छ रोलिङ क्यामेरा इज रोलिङ म्यान के अरे अब हामी चाहिँ क्याम्पलुप्सबाट भ्यान्कुभर जाँदै थियौँ यहाँ चाहिँ अस्ति ठुलो फायर भएको थियो नि त वाइल्ड फायर होइन अनि 2-3 दिन चाहिँ भयो आगो लाग्यो अनि यो बाटो चाहिँ खुल्ला छ कि छैन थाहा थिएन अक्सन गुगलमा हान्दाखेरि यही बाटो लथ्यो हामीलाई अनि अहिले गुगलले चाहिँ युटर्न लिइ भनेछ अनि हामीलाई चाहिँ के लागेछ भन्दाखेरि काहीँ केही यो बाटोमा साइनबोर्डहरू यताउता छैन त्यो नोटिस बोर्डमा पनि जस्ट के अरे स्मोकी नो स्टपिङ भनेर मात्रै छ तर यो बाटो खुल्लै छ जस्तो लाग्छ हामीलाई होइन रिस्क लिदिउँ होइन साथी हामीले तर हामी चाहिँ रिस्क लिदिउँ भनेर अगाडि बढेछौँ यो बाटो 165 कति किलोमिटर हिँड्नुपर्ने छ अब त्यो डाइभर्जन बाटो गयो भने 300 समथिङ छ भनेपछि डबलभन्दा बढी भयो त्यही भएर हामीले चाहिँ अब जे हुन्छ भनेर रिस्क लिदियौँ है लगाइस् त्यही अहिलेको अपडेट अहिले चाहिँ रातिको 8:30 पाउने 9 हुन लाग्यो अनि त्यही छ हामी अब के हुन्छ अगाडि आगो लागि छ छैन त्यो चाहिँ हामी अहिले अपडेट गर्छौँ है ल तिम्रो केही छ भन्न मेरो सबै भनिसकेको त्यही हो र त्यही हो त नि त्यसो भए त्यही हो गाइज हामी चाहिँ उल्टो बाटो हिँडेछौँ जुन बाटो आएको त्यही बाटो जुन बाटो आएको त्यही बाटो 25-30 किलोमिटर फेरि यता उल्टो बाटो हिँडेछ खासमा एउटा एक्जिट थियो त्यो बाटो गएको यस्तो डर लाउने थियो सब डर लाग्यो डरलाई घुमेको यादै भएन अनि फेरि त्यही बाटो फर्केछ हामी अनि फेरि हामी चाहिँ फेरि अहिले चाहिँ राइट डिरेक्सनमै छौँ मुन पनि अहिले ठिकै छ त्यही यस्तो डर लाग्ने थियो कि त्यो फेरि है अनि सब झस्याङ्गै भयो सब डरायो नि ट्याक्क फेरि नेटवर्क छैन केही छैन ट्याक्क त्यहीँबाट नेटवर्कै गायब फेरि धन्न अलिकति हिँडेपछि अनि आयो अलि एकछिन आयो फेरि त्यहाँबाट नि त्यसपछि हेरेको उल्टो बाटो हिँडेछ अब त्यही हो अब फेरि अब हामी उल्टो बाटो जाँदैछ त्यहाँ 20-25 मिनट गयो होला यताउता डबल आधी घन्टा राउन्ड गयो खास हामी यो हाइवेबाट तल झर्न पर्ने थियो त नि अब चाहिँ हामी यही हाइवे हिँडिरहेको छौँ त्यही हो गाइज हामीलाई छल्न दिएको हो कि भनेर छलको पनि याद आयो त्यो पनि हुनसक्छ अब बुझ्छु त देखेन के अरे क्यानाडामा अब आउन नि गाह्रो भयो होला नि नेपालको भूतहरू गाइज हामी चाहिँ फाइनली घर आइपुगेको छौँ अब हामीले चाहिँ यो सामानहरू चाहिँ भोलि सब निकाल्ने आज चाहिँ हामीसँग जे छ त्यही मात्र लिएर जाने प्लान भइसकेको छ अब चाहिँ त्यो क्यामेराहरू ल्यापटपहरू अनि त्यही मात्र लिएर जाने ल केही भन्नु छ साथी फाइनल वर्ड त्यही हो राम्रोसँग आइयो हामी रमाइलो भयो त्यही हो हाई गाइजहरू चाहिँ भर्खर घर आइपुगेको छ आफ्टर 5 days ओए त्यसो भन्ने होइन है आज त हामी धेरै उस पनि गरेन नि त पसिना आयो मलाई यहाँको बत्ती कसले बेरेको भाइले बत्ती बिग्रेको नि त्यो गाडीमा बस्छ अनि अब पसिना त गर्ने त भयो नि त गाइज कस्तो राम्रो आउँदो रहेछ हो त्यो बेलुका पसिना आएर अझै कसरी भयो हामी त खाएको कति थियो र 26 तीनटा थियो होइन के गरेको 26 थियो नचाहिने भिडियो बनाएर फेरि ल है हाम्रो चाहिँ क्याम्पिङ सकेर अब सबै सामान मिलाउने कार्यक्रमहरू हुँदैछ चाहिँ भैँभरि सामानहरू छ
आधीभन्दा धेरै सामान त केटाहरू लैसकेँ। यस्तो यस्तोहरू छ, के गर्नुपर्ने सबै गर्ने हो। एकछिनमा हामी अपडेट दिइहाल्छौँ। साथी चाहिँ के सामानहरू लिनु गएको छ। अब अहिले चाहिँ बिहानको 10 बज्यो। झैयो जीवनमा आँखामा तिम्रो शान्ति भेटे मैले केटाहरूले के यहाँ खुट्टा गराएको छ भनिरहेछ। त्यो खुट्टा गनाएको कुरा कन्टेक्स्ट ननिकाल बमको कुरा हो क्या।